Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. धनुषामा भएको शक्तिशाली बम विस्फोटमा परेर प्रहरी निरीक्षक सहित 3 जनाको मृत्यु भएको घटनामा विप्लव समूहको हात हुन सक्ने प्रहरीले आशंका गरेको छ। धनुषाको छिरेश्वरनाथ नगरपालिका वडा नम्बर 5 स्थित राजेश शाहको घरको गेटमा बम झुन्डाउने व्यक्ति नेत्र विक्रमचन्द विप्लव समूहमा आबद्ध भएको व्यक्ति संलग्न हुन सक्ने प्रहरीले आशंका गरेको हो। सोही आशंकामा महेन्द्रनगर घर भएका तथा विप्लव समूहमा आबद्ध रहेका 1 जना व्यक्तिलाई पक्राउ गरेर जिल्ला प्रहरी कार्यालय धनुषामा ल्याइएको छ। जिल्ला प्रहरी कार्यालय धनुषाको प्रहरी स्रोतका अनुसार मृतक राजेशले ब्याजमा मिटर ब्याजमा पैसाको लगानी गर्ने गर्दथे, जसमध्ये विप्लव समूहमा लागेका व्यक्तिहरूलाई समेत उनले लेनदेन गर्ने गरेका थिए। विप्लव समूहमा लागेको मानिसहरूलाई दिएको रुपैयाँ असुली गर्नका लागि ताकेता गर्दै बढी नै दबाब दिएको हुन सक्ने तथा सोही रिसिभीका कारण बम उनको घरमा झुन्डाएको हुन सक्ने कोणबाट अनुसन्धान समेत थालिएको अनुसन्धानमा संलग्न ती प्रहरीले जानकारी दिएका छन्। अहिलेसम्म प्राप्त जानकारी अनुसार मृतक राजेशको 30 लाख रुपैयाँ भन्दा बढी जति ब्याजमा लगानी गरेका कुरा जानकारीमा आएको छ। ती प्रहरी स्रोतले भने पैसा लेनदेन नै हो वा अन्य कारण पनि हो भन्ने बारे समेत विभिन्न कोणबाट अनुसन्धान थालिएको छ। प्रारम्भिक अनुसन्धान मात्र सुरु भएकाले कसले र किन बम राखेको हो भन्ने कुरा अहिले नखुलेको जिल्ला प्रहरी कार्यालय धनुषाका निमित्त कार्यालय प्रमुख समेत रहेका प्रहरी नायब उपरीक्षक रामेश्वर कार्कीले बताए। घटनाको सूक्ष्म तरिकाले कोणबाट अनुसन्धान गर्नका लागि डीएसपी कार्की आफै घटनास्थल महेन्द्रनगरमा खटिएका छन्। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी उपरीक्षक शेखर खनाल विधामा छन्। शुक्रबार राति भएको बम विस्फोटमा परेर इलाका प्रहरी कार्यालय महेन्द्रनगरका प्रहरी निरीक्षक अमीर कुमार दाहाल, स्थानीय नागरिक राजेश शाह र उनका छोरा आनन्द शाहको मृत्यु भएको छ भने अन्य 2 जना घाइते भएका छन्। गृहमन्त्री रामबहादुर थापा बादलले धनुषामा गैराती भएको शक्तिशाली बम विस्फोटको घटनामा संलग्न अपराधीलाई कारबाही गरिछाड्ने बताएका छन्। घटनामा परि एकै परिवारका बाबु छोरासहित 1 जना निरीक्षकको मृत्यु भएको उक्त घटना आताती भएको भन्दै उनले सामाजिक सञ्जाल मार्फत उक्त घटनाले आफू स्तब्ध भएको जनाएका छन्। यस प्रकारको आततायी घटनामा संलग्न अपराधीलाई कानुनी कारबाहीको दायरामा ल्याइ छाड्ने सरकारका तर्फबाट प्रतिबद्धता व्यक्त गर्दछु, फेसबुक मार्फत गृहमन्त्री थापाले भनेका छन्। धनुषाको छिरेश्वरनाथ नगरपालिका 5 महेन्द्रनगरमा गैराती भएको विस्फोटमा परि नेपाल प्रहरीका प्रहरी निरीक्षक अमीर कुमार दाहाल, स्थानीय राजेश्वर शाह, आनन्द शाहको मृत्यु तथा 3 स्थानीय घाइते भएको घटनाले स्तब्ध बनाएको छ। मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारमा गहिरो समवेदनाका साथै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु, गृहमन्त्री थापाले भनेका छन्। स्थानीय राजेश शाहको घरको गेटमा राखिएको बम विस्फोट हुँदा राजेश र उहाँका 24 वर्षीय छोरा आनन्दको घटनास्थलमै मृत्यु भएको हो। सोही विस्फोटमा परि घाइते भएका इलाका प्रहरी कार्यालय महेन्द्रनगरका प्रहरी निरीक्षक अमीर कुमार दाहालको पनि ज्यान गएको प्रहरीले जनाएको छ।